नमस्कार अनि स्वागत छ। म लुनिभा बज्राचार्य। आजको कृषि गतिविधिमा हामी लिएर आएका छौं समुदाय व्यवस्थित सिंचित कृषि आयोजना CMIASP को गतिविधिहरूको साथमा। कृषि विकासका लागि अरु पूर्वाधारहरू जस्तै सिंचाइ पनि उत्ति नै आवश्यक पर्दछ। सिंचाइलाई सबै कृषकहरू सामु पुर्याउन प्रयत्नशील छ यो आयोजना। आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौं यो आयोजनाले प्रदेश नम्बर 3 मा के कसरी सञ्चालित गरिरहेको छ त भन्ने बारेमा तयार पारिएको रिपोर्ट। आउनुहोस् सुरु गरौँ आजको कृषि गतिविधि। देशका अधिकांश जनता कृषिमै निर्भर रहेको हाम्रो परिवेशमा कृषिको विकास बिना मुलुकको समग्र विकासको कल्पना गर्न सकिँदैन। समयको परिवर्तन सँगसँगै कृषिमा पनि बढी उत्पादनका लागि आधुनिक र उन्नत प्रविधिको विकास भएका छन्। हाम्रो सन्दर्भमा पनि परम्परागत गुजारामुखीबाट बिस्तारै आधुनिकतामा रूपान्तरण हुँदै गएको पाइन्छ। यो क्रम बिस्तारै बढ्दै पनि गइरहेको छ। कृषिको विकासको लागि विभिन्न आधुनिक प्रविधिको उपयोग र पहुँचको आवश्यकता एकातिर छँदैछ, अर्कोतर्फ सिँचाइको अपरिहार्यता मुख्य चुनौतीको रूपमा देखिएको छ। यसको लागि सरकारवाला निकाय मार्फत विभिन्न प्रयासहरू पनि हुँदै आएका छन्। भौगोलिक अवस्था र सम्भावना अनुकूल ठूलादेखि लिएर साना साना सिँचाइ आयोजना मार्फत कृषि विकासको लागि सिँचाइको पहुँचका प्रयास भइरहेका छन्। तिनै मध्येको एउटा हो यो समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना। नेपालमा सन् 2008 देखि सञ्चालनमा आएको यो आयोजना पछिल्लो समय सन् 2014 देखि 2022 सम्मका लागि सम्झौता भएको छ, जसका लागि एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय विकासका लागि ओपेक कोष अन्तर्गत ऋण सहयोग मिलेको देखिन्छ। आयोजनाको मुख्य उद्देश्य न्यून उत्पादकत्व तथा उच्च गरिबी भएका कृषक परिवारलाई लक्षित गरी व्यवस्थित सिँचाइ प्रणालीको दिगो सुधार तथा कृषि उत्पादनमा वृद्धि ल्याउनु रहेको छ। प्रदेश नम्बर 1, 2, 3, 4, 6 र 7 मा हाल यो आयोजना सञ्चालनमा छ। समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना अन्तर्गत बागमती प्रदेशको 13 वटा जिल्लामा लागू भई सिँचाइ उपआयोजनाहरू सञ्चालनमा रहेको पाइन्छ। उच्च पहाडी क्षेत्रदेखि तराई तथा बेसी क्षेत्रको कृषि विकासको लागि यस सिँचाइ उपआयोजनाले सघाएको छ। राज्यको पछिल्लो संरचनागत हेरफेरका कारण जवाफदेहिताको सवालमा प्रदेश अन्तर्गतको मन्त्रालयको प्रत्यक्ष संलग्नता नदेखिए पनि यो सिँचाइ आयोजनाले ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको बागमती प्रदेश अन्तर्गतको कृषि विकास निर्देशनालयका प्रमुखको भनाइ छ। हामी कुनै पनि उत्पादन र उत्पादकत्व बढाउन, क्रप इन्टेन्सिटी बढाउनको लागि चाहिँ हामीले विशेष गरी चाहिँ 4वटा कम्पोनेन्टमा हामीले ध्यान दिनुपर्ने हुन्छ। एक सिँचाइ भयो, 2 बिउ भयो, 3 टेक्नोलोजी भयो, अर्को मल। ती 4वटा मध्ये यसले चाहिँ कस्तो भने 4वटा कम्पोनेन्टहरू सम्हालेका छन्। यो आयोजना लागू भएका क्षेत्रहरू हामीले हेर्ने हो भने तराईदेखि पहाडसम्म सबै जिल्लामा छन् र विशेष गरी चाहिँ हाम्रो यो बागमती प्रदेशको हकमा चाहिँ हाम्रा रसुवा, दोलखा जस्तो हिमाली क्षेत्रदेखि, हिमाली जिल्लादेखि चाहिँ हाम्रो भित्री मधेसको मकवानपुर, चितवन सबै कभरेज गरेका छन्। हाम्रो प्रकृतिले नै हामीलाई यति साथ दिएका छन्, जुन चिज चाहिँ हामी चाहिँ कस्तो भने माथि हिमाली जिल्ला भए पनि बेसीहरूमा चाहिँ कस्तो टारहरू छन्, जहाँ चाहिँ हामीले चाहिँ कस्तो सिँचाइ पुर्याएर उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ। यहाँ चाहिँ प्रत्येक जिल्लाको आफ्नो आफ्नो पोटेन्सियल छन्। जस्तै दोलखाको सैलुङ मैलुङ जस्तो दुर्गम गाउँमा पनि तर फाँटहरू छन्, त्यहाँ चाहिँ हामी गर्छौँ। सिन्धुपाल्चोकको यो जुन बगरको फाँटहरू छन्, त्यहाँ पनि हामी सिँचाइ पुर्याएर चाहिँ हामी चाहिँ उत्पादन र उत्पादकत्व बढाउन सक्छौँ। त्यसकारण चाहिँ यस आयोजनाको र वा यस्तो नेचरको प्रोजेक्टको चाहिँ हाम्रो नेपाल अधिराज्यभरिमा सबै ठाउँमा चाहिँ यसको चाहिँ स्कोप छन् जस्तो मलाई लाग्छन्। यसमा चाहिँ प्रदेशको मन्त्रालय चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसमा संलग्न नभएको हुनाले हामीले प्रत्यक्ष रूपमा हेरेका त
जुन डाटा कलेक्सन गरेर हामी यिनीहरू चाहिँ गर्दैनौँ, कम्पाइल गर्दैनौँ। तर हामी चाहिँ फिल्डमा जाँदाखेरि, हाम्रो जुन जिल्लामा अनुगमन गर्न जाँदाखेरि यो CMISP पनि हाम्रो कृषिको एउटा चाहिँ महत्त्वपूर्ण आयोजना भएको हुनाले हामी यसलाई पनि ध्यान दिएर हेरेका छौँ। बागमती प्रदेशको विभिन्न स्थानमध्ये भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकामा सञ्चालित 1300 कुलो राजकुलो सिँचाइ उपआयोजना हो यो। यस उपआयोजनाले स्थानीय 240 घरधुरीलाई समेटेको छ। निकै अघिबाट सञ्चालनमा रहेको यहाँ कुलोहरू पक्की थिएन, जसका कारण सिँचाइ सेवामा बाधा परिरहेको थियो। तर 2071 सालदेखि समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना मार्फत सिँचाइ उपआयोजना सञ्चालनमा आएपछि प्रणालीहरूलाई पक्की गराई सिँचाइ सेवा सञ्चालनमा सहजता आएको देखिन्छ। यहाँ व्यवस्थित जल उपयोगको लागि जल उपभोक्ता समिति पनि गठन भएको पाइन्छ। यो भेगमा यो सिँचाइ भएदेखि अलिकति राम्रै परिवर्तन भएको छ। अब जस्तै बाली नालीको कुरा आउँछ, पानीको सिँचाइ भएर बाली नाली हुने कुरा, जस्तै वर्षमा हामीले 2 बाली गर्थ्यौँ भने अहिले 3 बालीसम्म हामी बालीहरू लगाएर प्रशस्त आमदामीहरू पनि गरिरहेका छौँ। पानी बिना त केही नै छैन। अब यस ठाउँमा हुन त थियो त्यो बेला पनि, तर अहिले यो प्रोग्राम आएदेखि चाहिँ अलिकति सबैले सहजको महसुस गरेका छन्। मुहानदेखि लिएर सिरदेखि लिएर पुच्छारसम्म सिँचाइ लगातार वर्षभरि नै हुन्छ। पहिला अलिकति बर्खा सिजनमा मात्रै अलि बढी हुन्थ्यो भने अहिले सबै सिजनमा पानी लाउन सहज भइरहेको छ। रोपाइँ गर्ने सिजन भयो, अरू आलुहरूको सिजन भयो, काँक्रोहरूको सिजन भयो, त्यसलाई चाहिँ सिरदेखि नै जस्तो आलो पालोको प्रविधिबाट हामीले चाहिँ पानी लाउँछौँ हामी। किन त्यो बेला पानीको त्यति राम्रो उपयोग गर्न पाएको थिएन। जस्तो माटोको कुलो थियो अनि कुलोहरू सबैतिर भत्किने, त्यति सिँचाइको राम्रो सुविधाहरू थिएन। जस्तो अहिले यो वर्षौँभरि नै सिँचाइ हुन्छ। त्यसकारणले गर्दाखेरि पानी सिँचाइ भएपछि उत्पादन बढ्ने भयो। उत्पादन बढेपछि हाम्रो अभियसली जीवन स्तर त अलिकति माथि नै छ। यहाँका सबैजना हामी उपभोक्ताहरू सबैजना खुसी नै छौँ। चाँगु नारायण नगरपालिका 5, 6, 7मा नै हामी उपयोग गरेका छौँ, सञ्चालन पनि छ। त्यसपछि नै हामीलाई उहाँले कृषिका प्रोग्रामहरू दिनुभएको छ। जस्तै कृषि बिउ बिजनका कार्यक्रमहरू, कृषि औजारका कार्यक्रमहरू, बेला बेलामा कृषि तालिमका कार्यक्रमहरू दिएर नै हामी त्यहाँदेखि अलिकति ठुलै जे होस् परिवर्तन नै छ भन्नु पर्यो। यस सिँचाइ उपआयोजना मार्फत सञ्चालित विभिन्न तालिम तथा कृषक पाठशालाबाट कृषि बारेमा धेरै राम्रो प्राविधिक जानकारी मिलेको कारण पनि यहाँको कृषिमा उल्लेख्य परिवर्तन आउन सकेको स्थानीय जल उपभोक्ता कृषकको भनाइ छ। त्यसैगरी पानी वितरणलाई व्यवस्थित बनाउन समितिको नियमित बैठक बस्ने गरेको, साथै जल उपभोग गरे बापत नियमित शुल्क उठाई प्रणालीको मर्मत सम्भार आदि गर्ने गरिएको पनि भनाइ छ। एक त हामी किसान आफै जागरुक हुनुपर्छ। मेरो विचारमा, मेरो आफ्नो व्यक्तिगत विचारभन्दा किसान आफै जागरुक हुनुपर्छ कि उनीहरूले होइन हाम्रो संस्था जोगाउनुपर्छ, यो संस्थाले हामीलाई यति उपलब्धि गराइरहेछ, यसरी हामीले सेवा लिइरहेछौँ, लाभ उठाइरहेछौँ भन्ने उहाँहरूलाई, किसानहरूलाई र हामी सञ्चालक समितिलाई, हाम्रो उपभोक्तालाई भयो भने त्योभन्दा राम्रो अरू उपाय देख्दिनँ चाहिँ। जस्तो अब तालिमहरू गरिरहेछौँ, तालिमहरू चाहिँ हाम्रो मुख्य तालिम चाहिँ हामीले कृषक पाठशाला गऱ्यौँ, त्यो चाहिँ आलुबालीमा गऱ्यौँ होइन। कृषक पाठशाला चाहिँ हामीले 2 पटक गऱ्यौँ, 2 पटकै आलुबालीमा गऱ्यौँ। काँक्रो बाली पहिला चाहिँ थिएन सर, आलुबाली चाहिँ थियो, यति धेरै पनि थिएन आलुबाली। काँक्रो बाली चाहिँ अहिले लगभग हाम्रो निर्माण पश्चातै धेरै बढ्यो हो। काँक्रो बाली चाहिँ लगभग सिजनमा सर एउटै व्यक्तिले 4-5 लाख कमाउँछ। हाम्रो यो बागेश्वरी एरियामा मात्रै कम्तीमा 4 करोडको व्यवसाय हुन्छ काँक्रोको मात्रै, बाहिर 4 करोडको काँक्रो जान्छ। जब यो हाम्रो पक्की कुलो भन्यो त्यसपछि चाहिँ जुन पल्लो फाँटतिर सिँचाइ नहुने ठाउँ छ त्यतातिर चाहिँ एकदमै धेरै राम्रो भएको छ कि। भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका अन्तर्गत सञ्चालित यस क्षेत्रमा कृषिका सम्भावनाहरू धेरै रहेको देखिन्छ। तर सिँचाइको पर्याप्त अभावमा सो हुन अझै नसकेको भनाइ पनि सुनिन्छ। तसर्थ हाल 1300 कुलो राजकुलो उपआयोजनाभित्र सिँचाइ प्रणालीको निर्माण गर्दै सिंचित क्षेत्र विस्तार गर्न सके कृषि विकासमा अझै टेवा पुग्ने
जल उपभोक्ता समितिका सल्लाहकार बताउँछन्। कुलो बनिसकेपछि हामीले सोचेको भन्दा धेरै राम्रो भएको छ, तर अझ पनि हाम्रा चाहिँ जो छरिएर रहेका कृषकहरूको क्षेत्रमा अझ पुर्याउनलाई कहीँ कतै अलिक पुगेको छैन भन्ने आभास उहाँहरूको पनि आएको छ र हामीलाई पनि महसुस भएको छ। अझ यो कुलोलाई बृहत रूपमा अगाडि बढाउनुपर्छ कि राजकुलो र तेर्सो कुलोलाई भन्ने कुरा, तर सोचे अनुसारको फल पाएका छौँ। विकास भनेको सबै कुरा आँखा चिल्लो देखिने होइन। पहिला कृषि क्षेत्र राम्रो भयो भने देशमा विकासको मूल अनि बल्ल फुट्छ। हामी यो कुलो बनेकोमा अत्यन्तै खुसी छौँ। हाल सञ्चालित सिँचाइ प्रणालीबाट प्राप्त सिँचाइका कारण वर्षमा 2 बाली मात्र हुने क्षेत्रमा जमिन खाली नराखी खेती गर्न थालिएको छ। यसको लागि नगरपालिका अन्तर्गत रहेको कृषि शाखाले पनि कृषि प्रविधि र सामग्रीको पहुँचमा सहयोग पुर्याउने गरेको भनाइ छ। अझ सिँचाइ क्षेत्र विस्तारसँगै व्यावसायिक कृषि विकासको लागि आधुनिक कृषि प्रविधिबारे तालिम पनि बढाउन सकेमा उपलब्धिलाई उल्लेख्य गराउन सकिने यस भेगमा कार्यरत प्राविधिकको भनाइ छ। अनि यो सिँचाइ भइसकेपछि हजुरको कस्तो छ भन्दाखेरि अहिले मटर कोसा हुन्छ, तरकारी बालीहरू हुन्छन्, धान पनि हुन्छ, गहुँ पनि हुन्छ। जस यो कुलो बनिसकेपछि यहाँको बासिन्दाहरूको 30 देखि 40% उत्पादन बढेको छ हजुर। र यो कार्यक्रमलाई निरन्तरता स्थानीय सरकारले नै दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि स्थानीय सरकारले स्थानीय स्तरमा बनेको कुलोलाई कसरी उपभोक्ता समिति गठन गरिदिने, कसरी निरीक्षण गर्ने, र यो स्थानीय सरकारबाट स्थानीय पालिकाले पनि हेर्नुपर्छ। र यो कार्यक्रम स्थानीय सरकारलाई दिँदाखेरि धेरै प्रभावकारी हुन्छन्। अब यसलाई अझै बढाउनको लागि नयाँ प्रविधिहरू ल्याउनु पर्यो, कृषि औजार आन्तरिकरण नि गर्नु पर्यो। त्यसपछि हामीले माटो जाँच्ने सोइल टेस्ट ल्याबहरू राख्नु पर्यो, प्राविधिक जनशक्तिहरू बढाउनु पर्यो, विषय विशेषज्ञ हामीले समयमा कोर्डिनेसन गर्दाखेरि उपलब्ध हुनु पर्यो। अनि त्यति कुराहरू भइसकेपछि अनि त्यसपछि कृषिको विकास र कृषिले अझै अगाडि बढ्छन् र कृषि प्रविधिहरू राम्रो हुन्छ र राम्रो विकास हुन्छ हजुर। त्यसैगरी नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिकामा सञ्चालनमा रहेको सिमरा फाँट सिँचाइ उपआयोजना पनि समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना अन्तर्गत सञ्चालित एउटा आयोजना हो। यसभन्दा अघि कच्ची रहेको कुलोका कारण सिँचाइ प्रवाहमा कठिनाई रहेकोमा अहिले कुलो पक्की बनेको, खेती प्रणालीमा परिवर्तन भई बेमौसमी तरकारी खेती लगायतमा सिँचाइले राम्रो परिवर्तन गराएको सिमरा फाँट सिँचाइ जल उपभोक्ता पदाधिकारीको भनाइ छ। पहिला चाहिँ यहाँको पुरानो खेतीहरूमा चाहिँ धान मकै नै हो। अनि यसपालिको चाहिँ अब नयाँ उसमा चाहिँ तरकारी खेती गर्ने भनेर ठाउँ ठाउँमा यो तरकारीहरू बेमौसमी तरकारी जस्तै गोलभेडा, सिमी, अनि तने बोडीहरू, रामतोरी, घिरौला, लौका त्यस्तो तरकारीहरू चाहिँ गरेका छौँ। अब यो सिँचाइ उपलब्ध भएपछि चाहिँ यहाँ चाहिँ प्राय हाम्रो सिमारा सिँचाइ क्षेत्रमा त अधिकांश भागहरूमा चाहिँ आलु खेती बढी हुन्छ। अनि आलु खेती बढी हुन्छ, त्यसपछि आएर ठाउँ ठाउँमा चाहिँ हामीले पञ्चकन्यामा पनि 2वटा वडाहरूमा चाहिँ यस्तै टँडेल सञ्चालन गरेको छौँ, एउटा समूह मिलेर। अनि त्यस समूहले चाहिँ टँडेल खेतीमा बेमौसमी तरकारी खेतीहरू गरेका छौँ। अनि हाम्रो यो 5 नम्बर शाखामा पनि 2 ठाउँमा चाहिँ लगभग व्यक्तिगतको चाहिँ 4-5वटा समूहहरू छ कृषि गर्ने। अनि यो हामीले सामूहिकमा चाहिँ यो हामीले यसमा चाहिँ 6 जनाको समूहबाट तरकारी खेतीहरू गरेका छौँ। यसले गर्दा चाहिँ प्रत्यक्ष किसानहरूमा चाहिँ एउटा आय स्रोतको विकास हुने, आफ्नो घर परिवार चलाउन सजिलो। अनि पहिला चाहिँ एउटा आलु किन्न अथवा सामान्य हरियो सागपात तरकारीहरू किन्न पनि अब बाहिरबाट आउनुपर्ने अवस्था थियो, तर त्यो अवस्थालाई चाहिँ अहिले छैन। हाम्रो आफ्नै प्रत्येक किसानहरूले सानोतिनो उसबाट पनि आफूलाई चाहिने आफूले उत्पादन गरेका छौँ। अनि त्यसै यो समूहबाट उत्पादन गरेकोहरूले चाहिँ बजारसम्मको लागि गर्दाखेरि धेरै सुविधा भएको छ अहिलेको कृषिको कार्यक्रम अन्तर्गत। स्थानीय कृषकको मागमा आधारित कार्यक्रम अन्तर्गत यस क्षेत्रका कृषकले सहयोग पाएकोमा निकै खुसी देखिन्छन्। कृषि सम्बन्धी मुख्य गरेर तरकारी खेती सम्बन्धमा पाएको ज्ञान र सिँचाइको कारण पहिलाभन्दा धेरै राम्रो बन्न पुगेको कृषकहरू बताउँछन्। मलाई तरकारी खेती गरेर राम्रो भएको छ। अहिले यसपालि पालिकाबाट एउटा टनेल यो स्तरीय उसबाट आउँदा नि धेरै खुसी लागेछ। म जस्तै दिदीबहिनीले अझै धेरै आफ्नो आय जाने विकास गर्नुभयो भने राम्रो हुन्छ। तालिम पाएर मैले धेरै राम्रो हुँदै आएको छु। यस सिमरा फाँट सिँचाइ उपआयोजनाले पुर्याएको सहयोग
तथा परिवर्तनका सम्बन्धमा जल उपभोक्ता समितिका अध्यक्षको भनाई यस्तो छ। संरचनागत रूपमा यो परियोजनाको सहयोग राम्रो छ। पूर्व अवस्थामा सिमेन्ट मेसिनरी वालबाट हामीले पानी लिएर आइरहेको अवस्थामा हाल चाहिँ उक्त मेसिनरीलाई कायम गर्दै आरसिसी गरिएको छ। त्यसबाट चाहिँ हामी किसानहरू र नहर नै सुरक्षित र बलियो महसुस गरेका छौँ र यो भइरहेको आयोजनाले हामीलाई राम्रै उपलब्धि हासिल गरेको छ र अझ हाम्रो माग भनेको यो आयोजना सिरानदेखि पुछारसम्म केही छुटेका भागहरूमा यो निरन्तरता रहोस् भन्ने हाम्रो माग पनि छ र विशेष गरी किसानहरूले 2 बाली धान त्यसपछि केही स्थानमा गहुँ र मुख्य गरी 1 बाली आलु लगाएर किसानहरूले चाहिँ आर्थिक उपार्जन गरिरहनु भएको छ र त्यसबाट उल्लेखनीय प्रगति नभए पनि किसानहरूमा चाहिँ केही आर्थिक रूपले समृद्धि हुने कुराहरूमा यसले टेवा पुर्याइरहेको छ। समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाको सुरुवाती चरणमा रहेका संरचनामा जुन समन्वयको अवस्था थियो त्यो अहिले नरहेको र त्यसले गर्दा विभिन्न पाटोमा अन्योलताको महसुस गरिएकोले हालको अवस्थामा पनि समन्वयको पाटोलाई बलियो बनाई कार्यक्रम सञ्चालन गरिएमा त्यो अझ प्रभावकारी बन्ने बागमती प्रदेश अन्तर्गतको कृषि विकास निर्देशनालयका प्रमुखको भनाइ छ। हाम्रो चाहिँ कोअर्डिनेसनको धेरै कमी छन्। यी कोअर्डिनेसनहरूलाई पनि अलि मजबुत बनाउनको लागि चाहिँ हामी प्रदेश स्तरमा चाहिँ यो चाहिँ इकाइ हालेर गर्नुभयो भने राम्रो हुन्छ र यस्तै चाहिँ या प्रत्येक अरू प्रदेशमा पनि यस्तै इकाइ भएपछि एक आपसमा अन्तर्क्रिया पनि गरायो त्यसमा चाहिँ कमी कमजोरी कहाँ आएर त्यसको चाहिँ बेनिफिट फाइदा चाहिँ कसरी भयो र स्ट्रङ पोइन्ट सोट एनालिसिस भन्छौँ नि हामी होइन यसरी गर्दै कमजोरी हटाउँदै हाम्रो स्ट्रेन्थलाई चाहिँ बढाउँदै गयो भने राम्रो हुन्छ र साथसाथमा हाम्रो जुन हिमालीदेखि पहाडीसम्म जुन छन् यो हाम्रो वरदानै हो र यसमा चाहिँ सबै ठाउँमा एकै किसिमको हुँदैन तर चाहिँ ठाउँ परिस्थिति भूगोल जनजाति सामाजिक संरचना अनुसार सोही अनुसार चाहिँ हामीले कार्यक्रम र मोडालिटिजहरू बनाएर लग्यो भने हामीले प्रोजेक्टले चाहिँ जुन उद्देश्य हासिल गर्न खोजेको हो त्यसले चाहिँ कस्तो भने हामीलाई चाहिँ सघाउनै पुर्याउँछ जस्तो लाग्छ। सिँचाइ कृषि विकासको प्रमुख आधार हो। तसर्थ व्यावसायिक कृषि विकासको लागि अन्य सम्पूर्ण पूर्वाधार सँगसँगै सिँचाइको उपलब्धता बढाउन सके मात्र प्रयास सार्थक बन्ने यथार्थतालाई ध्यानमा राखेर जसरी भक्तपुर जिल्लाको चाँगो नारायण नगरपालिकाको 1300 कुलो राजकुलो सिँचाइ उपआयोजना तथा नुवाकोट जिल्लाको सिमरा फाँट सिँचाइ उपआयोजनाले सिँचाइको उपलब्धता बढाएपछि जसरी यस क्षेत्रमा सकारात्मक परिवर्तन देखिएका छन् त्यसबाट पाठ सिक्दै कृषि विकासको लागि अन्यत्र पनि सिँचाइको उपलब्धता बढाउन यस्ता आयोजनाको निरन्तरता र विस्तार जरुरी देखिएको छ। यसरी सक्रियताका साथ अघि बढेर अझ बढी कृषकहरूसम्म यो आयोजनाको पहुँच बढ्दै जाओस्, हाम्रो यही छ शुभकामना। यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईहरूसँग पनि कृषि सम्बन्धी जानकारीमूलक तथा प्रविधि प्रसार सम्बन्धी कुनै कार्यक्रमहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि नयाँ गतिविधि लिएर आउने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।